आयोजित आजको यस कार्यकर्ता भेलाका सभानायक कमरेड, मञ्चमा आसीन केन्द्रीय समितिका सहयोगका कमरेडहरू र अन्य विशिष्ट नेतागणहरू र आजको यस भेलामा उपस्थित सम्पूर्ण यस क्षेत्रका कमरेडहरूमा सर्वप्रथम क्रान्तिकारी अभिवादन। कमरेडहरू, यहाँ पूर्वका कमरेडहरूले भने जस्तै आज हामी एउटा विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। एउटा जटिल परिस्थिति र समस्याको सामना हामीले गर्न परिरहेको छ र आज हामी नेपालीहरू मात्रै होइन, सिङ्गो विश्व आज जटिल परिस्थितिबाट गुज्रिरहेको छ। उहाँको निधन भएको छ र हजारौँको संख्या अहिले उपचाररत हुनुहुन्छ। र यस्तो विषम परिस्थिति अहिले विश्वले नै भोग्न परिरहेको छ र यो कोभिडले अर्को जटिल परिस्थिति सिर्जना गरिदिएको छ। त्यो देशको सबै विश्वकै अर्थतन्त्रमा यसले अत्यन्तै नकारात्मक प्रभाव पारेको छ र करोडौँहरू बेरोजगार भएका छन्। हजारौँ लाखौँ उद्योग धन्दाहरू बन्द भएका छन् र विश्वको अर्थतन्त्र अगाडि भन्दा पनि पछाडितिर चाहिँ फर्किएको छ। र यो जटिल परिस्थिति र जटिल समस्याको सामना अहिले विश्वले गरेको छ र हामीले पनि यो जटिल आर्थिक समस्याहरूको सामना देशले गर्न परिरहेको छ र यो आर्थिक जटिलता समस्याहरूले अर्को समस्या पनि उत्पन्न गरेको छ, अर्को विषम परिस्थिति पनि उत्पन्न गरेको छ। त्यो सामाजिक र राजनीतिक जटिलता, अस्थिरता पनि यसले उत्पन्न गरेको छ र यस्तै जटिल परिस्थितिमा बाह्य हस्तक्षेपहरू पनि बढेको छ। तपाईँ हामीले देखिरहेका छौँ, यो सबै मुलुकहरूमा हामीले देखेका छौँ, पिछडिएका मुलुकहरू, कमजोर मुलुकहरू माथि बाह्य हस्तक्षेप पनि बढ्दै गएको हामीले देखिरहेका छौँ। यस्तो विषम परिस्थितिमा, यस्तो जटिल समस्याहरू सहित आज हामी यस क्षेत्रका कार्यकर्ताहरू, नेताहरू हामी यस हलमा हामी जम्मा भएका छौँ र यो जटिल परिस्थितिको सामना कसरी गर्ने, यी जटिल जो प्रश्नहरू अहिले हाम्रो अगाडि इतिहासले जन्माएको छ, यसको सही उत्तर के हो भन्ने ती उत्तरहरूको खोजी गर्न पनि हामी यहाँ उपस्थित भएका छौँ। अहिले बाह्य शक्तिहरूले, आन्तरिक शक्तिहरूले जो अस्थिरता पैदा गरेका छन् सामाजिक राजनीतिक जीवनमाथि, त्यसको सामना कसरी गर्ने। अहिले विकास अवरुद्ध भएको छ, हाम्रो समृद्धिको अभियान अहिले अवरुद्ध भएको छ, त्यसको गति अत्यन्तै मन्द भएको छ। कतिपय देशहरूमा त यो उल्टो दिशामा अगाडि बढिरहेको देख्छौँ हामी, फर्किएको छ, अर्थतन्त्र डामाडोल छ। अर्थतन्त्रलाई, हाम्रो विकासको समृद्धिको यात्रालाई फेरि कसरी अगाडि बढाउने, यसको बाटोमा जो अवरोधहरू खडा भएका छन्, बाधाहरू उत्पन्न भएको छ, त्यसलाई कसरी पन्छ्याउने, यी सवालहरू हाम्रो अगाडि उपस्थित भएका छन् र हामी यिनै समस्याहरू, यिनै सवालहरूको समाधानको निम्ति र यसको सही उत्तर दिनको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। र अहिले नेपालमा मात्रै होइन, विश्वभरि नै एउटा उथलपुथलको स्थिति छ। सबै राष्ट्रहरू एउटा उथलपुथलको प्रक्रियाबाट अगाडि बढिरहेका छन्। तपाईँले हिजो मात्रै सायद अमेरिकामा हो, तपाईँले देख्नुभयो एउटा उथलपुथलहरू। युरोपमा तपाईँ सबै
अफ्रिका, अस्ट्रेलिया अथवा अमेरिका सबै ठाउँहरूमा अहिले समाज एउटा उथलपुथलको प्रक्रियाबाट अगाडि बढिरहेको छ र हामी पनि यो प्रक्रियाबाट, यो परिवेशबाट हामी अलग हुन सकेका छैनौँ। हामी पनि यही उथलपुथलको प्रक्रियामै हामी यहाँ उपस्थित भएका छौँ। आज देशव्यापी रूपमा भेलाहरू, बैठकहरू, अभियानहरू चलिरहेको छ। त्यो अग्रगामी शक्तिहरूले, ती देशभक्त शक्तिहरूले, प्रगतिशील शक्तिहरूले पनि ती अभियानहरू चलाइरहेका छन् भने अर्कोतिर हामी देख्छौँ ती प्रतिगामी शक्तिहरू पनि आज उद्वेलित छन्, तिनीहरू आन्दोलित छन्, तिनीहरू पनि सडकमा यो उथलपुथलको एउटा हिस्सा उनीहरू पनि छन्। यो कुराहरू हामी देखिरहेका छौँ। र कमरेडहरू, यो आजको यो परिस्थिति, विषम परिस्थितिको बारेमा यो किन यस्तो उत्पन्न भयो र यो परिस्थितिलाई कसरी हामीले फेरि एउटा ट्र्याकमा ल्याउने, यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने बारेमा पूर्वोक्त कमरेडहरूले धेरै कुराहरू यहाँ विस्तृत रूपमा भनिसक्नु भएको छ हाम्रो सन्दर्भको विषयमा आउँदाखेरि। त्यसकारणले मैले यहाँ धेरै कुराहरू फेरि दोहोऱ्याउनु पर्छ जस्तो लाग्दैन। तैपनि जोड दिने हिसाब किताबले म केही संक्षेपमा केही कुराहरू म यहाँ राख्न चाहनेछु। हामीले हाम्रो नेपालको इतिहासको अध्ययन गर्दाखेरि हाम्रो नेपालको सामाजिक जीवन, यहाँको राजनीतिक स्थितिको परिवर्तनको हामीले इतिहास हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि झन्डै 250 वर्षको जो राजतन्त्र थियो, हामी 2062-63 सम्म आउँदाखेरि त्यो राजतन्त्रको हामीले अन्त्य गर्यौँ। त्यो कसले अन्त्य गरे, कसको नेतृत्वमा राजतन्त्रको अन्त्य भयो र कसको नेतृत्वमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। हामीले इतिहासतिर फर्केर हेर्दाखेरि हामी के देख्छौँ, निश्चय पनि यो राजनीतिक परिवर्तनमा समाजका सबै तबकाहरूले, सबै वर्ग, सबै जाति, सबै लिङ्ग, सबै क्षेत्रहरूले महत्त्वपूर्ण भूमिका खेले। सबै राजनीतिक दलहरूले पनि आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान गरे नेपालको यो राजनीतिक परिवर्तनमा, नेपालको जनवादी क्रान्तिमा हामीले देख्यौँ इतिहासमा। तर यसमा मुख्य नेतृत्वदायी भूमिका कसले खेल्यो भन्दाखेरि हामी निश्चय पनि के देख्छौँ भने त्यसमा नेपालको सर्वहारा वर्गले, नेपालका कम्युनिस्टहरूले नै नेतृत्वदायी भूमिका खेल्यो। यो राजनीतिक क्रान्तिमा, यो राजनीतिक परिवर्तनमा, यो सामाजिक रूपान्तरणमा नेपालका कम्युनिस्टहरूले नै प्रमुख भूमिका, नेतृत्वदायी भूमिका खेलेको यो इतिहास सिद्ध भइसकेको कुरा हो। त्यस कारणले नै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा शक्तिशाली सरकार चाहिँ गठन भएको। यसले क्रान्तिमा एउटा नेतृत्वदायी भूमिका खेलेको परिणाम स्वरूप, यसको फलस्वरूप नेपाली जनताले नेपालका कम्युनिस्टहरूलाई विश्वास गरेर उनीहरूले 2/3 मतद्वारा एउटा शक्तिशाली सरकार गठन गरिदिएका हुन्छन्। एउटा स्थायित्वको चाहिँ जनादेश नेपाली जनताले दिए, किनभने विकास स्थायित्व बिना, स्थिरता बिना चाहिँ सम्भव हुँदैन। कुनै पनि दुनियाँमा जहाँ विकास भएको छ, जो समृद्धि हासिल भएको छ, त्यो देशमा त्यहाँको नेताहरूले, त्यहाँको नेतृत्वले त्यहाँ पहिला स्थायित्व चाहिँ उनीहरूले कायम गरे, त्यहाँ उनीहरूले स्थिरता कायम गरे, त्यहाँ उनीहरूले सुशासन कायम गरे, त्यहाँ उनीहरूले चाहिँ शान्ति स्थापना गरे चाहिँ। र त्यो आधारमा मात्रै कुनै पनि मुलुकले चाहिँ विकास गर्छ। जहाँ अस्थिरता हुन्छ, जहाँ अराजकता हुन्छ, जहाँ अशान्ति हुन्छ, त्यो देशमा कहीँ पनि चाहिँ विकास हुँदैन, भएको छैन र त्यो देश समृद्ध हुँदैन र हुन सक्दैन चाहिँ। त्यसकारणले नेपाली जनताले
समृद्धि खोजेका हुन्। नेपाली जनताको आकांक्षा, नेपाली जनताको सपना भनेको समृद्धि हो। नेपाली जनता युगौँदेखि उत्पीडनबाट, शोषणबाट उनीहरू पीडित भए, उनीहरू दुखी भए। त्यही उनीहरू सुख चाहन्छन्, उनीहरू शान्ति चाहन्छन् र त्यो शान्ति, त्यो समृद्धि बिना, त्यो सुख, त्यो खुसी, समृद्धि बिना, विकास बिना सम्भव छैन। त्यसकारण यो यसरी जोडिएको छ। स्थायित्व, शान्ति, सुशासन र त्यो समृद्धिसित जोडिएको छ र त्यो समृद्धि सुख र खुसीसित जोडिएको छ। त्यसैले हामीले नेकपाको नेतृत्वमा, नेकपाले सरकारको नेतृत्व लिइसकेपछि, नेकपाले यो देशमा राजनीतिक क्रान्ति सम्पन्न गरिसकेपछि त्यसले दिएको नारा सायद अहिले विश्वव्यापी रूपमा नै यो स्थापित छ, समृद्ध नेपाल, सुखी नेपाली। यो अहिले जनताको राष्ट्रिय आकांक्षा यो नारामा झल्किन्छ, यसमा सूत्रबद्ध भएको छ। हामी समृद्ध नेपाल बनाउन चाहन्छौँ। हामी नेपालीहरूलाई, जनतालाई हामी सुखी बनाउन चाहन्छौँ। हामी उनीहरूलाई खुसी, उनीहरूलाई हामी रमाएको देख्न चाहन्छौँ, उनीहरू मुस्काएको हामी देख्न चाहन्छौँ। हामी यस्तो नेपाल निर्माण गर्न चाहन्छौँ यो जनवादी क्रान्ति पश्चात। र यो कुराहरू हामीले यो नारामा हामीले सूत्रबद्ध गरेका छौँ। यो घर घरमा, यो विश्वव्यापी रूपमा यो नारा स्थापित हामीले गरेका छौँ। र हामी नेपाल लामो समयदेखि एक ढङ्गले अर्ध उपनिवेशको, यो कुनै पनि देशको, कुनै पनि मुलुकको यो उपनिवेश त भएन, तर यो देशलाई लामो समयदेखि एउटा अर्ध उपनिवेशको रूपमा बाह्य हस्तक्षेप यसले भोगिराख्यो। कैयन असमान सन्धि सम्झौताहरूद्वारा चाहिँ हामी माथि चाहिँ बाह्य शक्तिहरूले शासन गरे, हाम्रो शोषण गरे। यहाँ जहिले पनि एउटा अस्थिरता पैदा गरेर, राजनीतिक अस्थिरता पैदा गरेर उनीहरूले आफ्नो स्वार्थको पूर्ति गरिराखे। यो पनि हामीले इतिहासमा देखेका छौँ। त्यही नेपाली जनता यो अस्थिरताबाट मुक्ति चाहन्छन्, यो बाह्य हस्तक्षेपबाट मुक्ति चाहन्छन्। उनीहरू स्वाधीनता चाहन्छन्, उनीहरू स्वतन्त्र चाहन्छन्। नेपाली जनता देशभक्त हुन्। नेपाली जनताहरू गुलाम होइन, कुनै पनि मुलुकको गुलाम हुन चाहँदैनन्। त्यसकारणले नेपाली जनताहरू चाहिँ यी सबै प्रकारका असमान सन्धि सम्झौताहरू खारेज होस् र हाम्रो भाग्यको फैसला हामीले नै गर्न पाऊँ भन्ने नेपाली जनताको चाहना, इच्छा रह्यो। र नेपाली जनताले वैदेशिक हस्तक्षेप र उनीहरूको अतिक्रमणको विरुद्ध चाहिँ जहिले पनि चाहिँ सङ्घर्ष गर्दै आएका छन् र सङ्घर्ष गरिरहेका छन्। अहिले पनि हाम्रा कतिपय भूभागहरू बाह्य मुलुकहरूद्वारा अतिक्रमित भएका छन्। अहिले हाम्रो नक्सामा त छ, तर वास्तवमा व्यवहारमा त्यो हाम्रो अधीनमा छैन। यो स्थिति छ। निरन्तर रूपमा हाम्रो देशमा हस्तक्षेप भइरहेको हुन्छ। चाहे हामीले नेपालमा गणतन्त्र ल्याउने सवालमा होस्, चाहे सङ्घीयता ल्याउने सवालमा होस्, र त्यो कुराहरू कहाँ बढी मुखर रूपमा प्रकट भयो भने यो संविधान निर्माण गर्दाखेरि हामीलाई हाम्रो अनुकूलको, हामीले आफैले नै आत्मनिर्णय गरेर संविधान बनाउन रोक्न खोजिएको हामीले त्यो साक्षी छ। किन संविधान सभा 4 वर्ष 5 वर्ष हुँदाखेरि पनि चाहिँ हामीले चाहिँ संविधान किन बनाउन सकेनौँ? एउटा प्रश्न तपाईँले हेर्नुभयो भने संविधान सभा विघटन भयो, पछि फेरि अर्को गठन भयो, तर संविधान हामीलाई किन बनाउन दिएन? कसले बनाउन दिएन? किन यत्रो ढिला भयो? त्यो बाह्य हस्तक्षेपको कारणले। त्यसकारणले हामी बाह्य हस्तक्षेप, हामी एउटा स्वाधीन राष्ट्र निर्माण गर्न चाहन्छौँ, जुन राष्ट्रले आफ्नो भाग्यको फैसला आफैले गर्न सक्छ। त्यसकारण यो चाहिँ विचार, यो नीति कसले ल्यायो? यो देशमा
राजाहरूको परिवारको हातबाट, नोकरशाह दलालहरूको हातबाट जनताको हातमा राजनीतिक सत्ता, त्यो व्यवस्था चाहिँ कसले ल्यायो? नेपाल कम्युनिस्टहरूले, नेपालका कम्युनिस्टहरूले चाहिँ। नेपाल कम्युनिस्ट पार्टीको विचारले, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नीतिले, त्यसको कार्यदिशाले नै नेपालमा जनवादी क्रान्ति सम्पन्न भएछ। त्यो सफल भयो। हाम्रा गुरुहरूले, मार्क्स, लेनिन र हाम्रा अग्रजहरूले हामीले जुन सिद्धान्त मान्छौँ, कम्युनिस्ट सिद्धान्त अथवा मार्क्सवाद, लेनिनवाद भनेर, अथवा हाम्रा अग्रजहरूले प्रतिपादन गरेको एउटा सिद्धान्त छ। त्यो हामीले त्यो सिद्धान्तलाई मान्छौँ। हामी सबैले कम्युनिस्ट हुनुको नाताले, हामी वैज्ञानिक हुनुको नाताले एउटा सिद्धान्त, एउटा विचार के छ भन्दाखेरि क्रान्तिको सफलता र विफलता के कुराले चाहिँ निर्धारण गर्छ भने मार्क्सवादीहरूले के भन्दै आएका छन्, सिद्धान्त प्रतिपादन गर्छन्, सही विचारले क्रान्तिलाई सफल पार्छ र गलत विचारले क्रान्तिलाई चाहिँ असफल पार्छ अथवा विफल तुल्याउँछ। त्यसकारणले नेपालमा जो जनवादी क्रान्ति सफल भयो, किन भयो भन्दाखेरि हामीले प्रतिपादन गरेका, नेपालका कम्युनिस्टहरूले प्रतिपादन गरेका विचारहरू, यहाँको धरातलको सन्दर्भमा भन्दाखेरि चाहिँ यहाँको चाहिँ मार्क्सवाद, नेपालको सन्दर्भको मार्क्सवाद, नेपालको सन्दर्भको लेनिनवाद र नेपाली क्रान्तिको चाहिँ सिद्धान्तहरू, विचारहरू, नीति, कार्यदिशाहरू नेपालका कम्युनिस्टहरूले सही ढङ्गले निर्धारण गरेको हुनाले क्रान्ति सफल भएको। त्यसकारणले हामीले यहीँनिर प्रश्न आउँछ। आज फेरि हाम्रो अगाडि प्रश्न के आएको छ भने क्रान्तिको रक्षा कसरी गर्ने? एउटा हामीले जो क्रान्ति गऱ्यौँ, जो राज्य व्यवस्था प्रणाली हामीले जो निर्धारण गऱ्यौँ, यसलाई हामी कसरी जोगाउने, यसलाई कसरी सुदृढ गर्ने भन्ने एउटा प्रश्न हाम्रो अगाडि आएको छ। कि हामीले हिजोकै पुरानो विचार, पुरानै कार्यदिशा, पुरानै नीति कार्यक्रमहरूले हाम्रा उपलब्धिहरूको हामी रक्षा गर्न सक्छौँ त भन्दाखेरि त्यो सक्दैनौँ चाहिँ। त्यसकारणले हामीलाई नयाँ विचार, नयाँ सिद्धान्त, नयाँ कार्यदिशाले मात्रै यी उपलब्धिहरूको रक्षा हुन सक्छ। त्यसकारणले हामीले विचारको विकास गर्ने कि नगर्ने भन्ने एउटा प्रश्न अहिले उठेको छ। यसलाई तपाईँले हेर्दाखेरि अहिले जो घटनाक्रमहरू चाहिँ तपाईँले देखिराख्नु भएको छ र त्यो यो प्रश्न अहिले उब्जिएको छ, हाम्रा उपलब्धिहरूको क्रान्तिको रक्षा कसरी गर्ने भन्ने यहाँनिर छ। यहाँ एउटा प्रश्न वैचारिक रूपमा, सैद्धान्तिक रूपमा उठेको छ र यो कुराको फैसला हामीले गर्नुपर्ने बिन्दुमा, त्यस्तो मोडमा आज हामी उभिएका छौँ। र अहिले अरू जो प्रतिक्रियावादी वर्ग हो, जो पक्ष हो, उनीहरूको अगाडि पनि यही सवाल उभिएको छ। गुमेको सत्तालाई कसरी पुनर्स्थापित गर्ने, प्रतिगमनलाई फेरि कसरी फर्काउने, पुनरुत्थान कसरी गर्ने भन्ने उनीहरूको पक्षमा पनि यो सवाल उभिएको छ। किन उनीहरूले त सत्ता गुमाए, उनीहरूको शासन त खारेज भयो। त्यसकारणले अब फेरि त्यसको पुनर्स्थापना कसरी गर्ने, हिजोको त्यो उनीहरूको विचार, उनीहरूको नीति, उनीहरूको रणनीतिले चाहिँ त्यो सत्ता उनीहरूले टिकाउन सकेनन् चाहिँ। त्यसलाई क्रान्तिकारीहरूको, कम्युनिस्टहरूको रणनीतिले त्यसलाई क्रस गरिदिएछ, उनीहरूलाई पराजित गरेको यो सत्ता सङ्घर्षमा। अनि अब अहिले उनीहरूको अगाडि त्यो गुमेको सत्ता कसरी पुनः प्राप्त गर्ने भन्ने सवाल पैदा भएको छ। जहिलेदेखि उनीहरूले सत्ता गुमाए तहिलेदेखि त्यो प्रश्न उनीहरूको अगाडि उभियो छ, कसरी फेरि प्रतिगमनलाई पुनर्स्थापना गर्ने, पुरानो सत्ता, पुरानो व्यवस्था र पुरानै शासकहरू कसरी चाहिँ पुनर्स्थापित हुने भन्ने सवाल एउटा वैचारिक सवाल। त्यसकारण उनीहरूले आफ्नो रणनीतिहरूमा पुनर्विचार गरे, उनीहरूले आफ्नो कार्यदिशामा
आफ्नो विचारमा उनीहरूले फेरि समीक्षा गरे र उनीहरूले नयाँ रणनीति बनाए। उनको पुरानो सत्तालाई पुनर्स्थापना गर्ने चाहिँ उनीहरूले रणनीति बनाए र त्यो रणनीति दुईटा रणनीतिहरू उनीहरूले बनाए। तपाईँ हामीले देख्यौँ कि पुरानो सत्ता पुरानो व्यवस्थालाई फर्काउनको निम्ति दुईटा कुरा गर्न जरुरी छ, दुईटा पूर्वाधारहरू निर्माण गर्न जरुरी छ भन्ने उनीहरूले देखे। पहिलो, यो क्रान्तिको जनवादी क्रान्तिको नेतृत्व गर्ने पार्टी नेतृत्वलाई फुटाउन जरुरी छ। समाजवादी क्रान्तिको अहिले जसले नेतृत्व गरिरहेको छ, अहिले समृद्धि भनेको समाजवादको यात्रा हो। त्यसकारणले यो समाजवादको जो अहिले अभियानको समृद्धि विकासको अभियानको जसले नेतृत्व गरिरहेको छ, जुन पार्टीले नेतृत्व गरिरहेको छ, त्यसलाई विभाजन गर्न जरुरी छ। त्यसलाई विभाजन नगरिकन उनीहरूले पुरानो सत्ताको पुनर्स्थापना गर्न सक्दैन। यो कुराहरू उनीहरूले यो पहिलो रणनीति यो निश्चित गरे र उनीहरूले नेकपाभित्र नेकपालाई कसरी फुटाउने त उनीहरूले त्यसको चाहिँ अध्ययन गरे र त्यो सूक्ष्म अध्ययनबाट उनीहरूले के बुझे भन्दाखेरि नेकपाभित्र कमजोरीहरू छन्, नेकपाभित्र चाहिँ चर्का असन्तुष्टिहरू छन्, नेकपाभित्र चाहिँ अति महत्त्वाकांक्षा राख्ने पात्र प्रतिनिधिहरू छन्। राष्ट्रपति हुन चाहने अथवा राष्ट्रपति हुन नचाहेकोमा असन्तुष्टि राखेका पालेका चाहिँ त्यस्ता प्रतिनिधिहरू छन्। नेकपाभित्र अध्यक्ष हुन चाहने, पार्टीको नेकपाको अध्यक्ष हुन चाहने र हिजो अध्यक्षको प्रतिस्पर्धामा पराजित भएका र फेरि चाहिँ त्यो अध्यक्ष पद प्राप्त गर्न चाहने महत्त्वाकांक्षा राख्ने पात्रहरू छन् जो नगद चाहन्छन्, उधारो चाहँदैनन्। त्यो कुरा उनीहरूले पत्ता लगाए र नेकपाभित्र यही कार्यकालमा प्रधानमन्त्री हुने, फेरि प्रधानमन्त्री हुने महत्त्वाकांक्षा राख्ने पात्र प्रवृत्तिहरू छन् भन्ने कुरा उनीहरूले पत्ता लगाए। प्रधानमन्त्री हुन उठेका निर्वाचनमा तर हारेका र हराइएका पात्रहरू पनि छन्। यो कुराहरू उनीहरूले बडो गहिरो ढङ्गको अध्ययनबाट पत्ता लगाए र नेकपाभित्र तलदेखि माथिसम्म यस्ता असन्तुष्टि राख्ने, त्यो पद प्राप्ति गर्ने आकांक्षा राख्ने चाहिँ पात्रहरू तलदेखि माथिसम्म छन् यो विभिन्न तहमा भन्ने कुरा उनीहरूले पत्ता लगाए र यही खेल्नुपर्छ। यही कमजोरीमा नेकपाभित्र भएको कमजोरीमा खेलेर त्यसलाई एउटा अतिसम्म पुर्याएर एउटा उत्कर्षसम्म पुर्याएर त्यसलाई एउटा प्रधानमन्त्रीलाई हटाउने अथवा पार्टी अध्यक्षलाई हटाउने आरोप पत्रसम्म चाहिँ पुर्याएर चाहिँ यिनीहरूलाई विभाजन गर्न सकिन्छ भन्ने निष्कर्षमा उनीहरू पुगेर त्यो योजना बनाए र उनीहरूले नेकपाभित्रका त्यस्ता पात्रहरूमा खेले उनीहरू देशभित्रका शक्तिहरू, देश बाहिरका शक्तिहरू चाहिँ हामीले देख्यौँ। हामी यो असोज महिनासम्म आइपुग्दा नपुग्दै चाहिँ र यो आरोप पत्रहरू खडा गरियो। प्रधानमन्त्रीले अहिले राजीनामा दिनुपर्छ किनभने यिनले सरकार चलाउन सकेनन्। यिनले यो देशको विकास गर्ने, देशको राष्ट्रिय पुँजीपतिहरूको संरक्षण गर्ने, श्रमको संरक्षण गर्ने भन्दा यिनले त भ्रष्टाचारीहरूको संरक्षण गरे। यिनले आफै भ्रष्टाचारी भए। यो आरोप पत्रहरू खडा गरियो। यिनको देशभक्ति, यिनको राष्ट्रवाद पनि देखियो। यो सामन्त गोयल आउँदासम्म यो उदाङ्ग भयो। यिनले राष्ट्र बचाउने पनि होइन। त्यस कारण यो देशको राष्ट्रिय स्वाधीनता पनि यिनले बचाउन बचाएनन् र देशको विकास पनि यिनले गर्न सकेनन्। त्यस कारणले प्रधानमन्त्रीबाट पनि हट्नुपर्छ। पार्टी पनि यिनले ठिक ढङ्गले सञ्चालन गर्न सकेनन्। पार्टीका विचारहरू, विधि विधानहरू
सबैलाई यिनीले लत्याए, लात मारे, बैठकमा पनि आउँदैन, बैठकभन्दा माथि हुने यी तानाशाह भए, अधिनायक भए भने यस्ता आरोपहरू खडा गरियो। हुन त यी सबै निराधार आरोपहरू। हाम्रो सचिवालय बैठक नै यो 2.5-3 वर्षमा झन्डै 74-75 पटक चाहिँ बैठक बसेको छ। तपाईँले हिसाब गर्नु, झन्डै हप्ता 2 हप्ता 10 दिनमा चाहिँ एकपटक चाहिँ बस्ने गरेको छ। यहाँले एउटा एकदम तथ्यहीन किसिमका चाहिँ आरोपहरू खडा गरिएको छ र पार्टीबाट हट्नुपर्छ भनेर त्यो आरोपपत्रहरू खडा गरियो। यसरी शत्रुहरूले, प्रतिगामीहरूले नेकपालाई फुटाउने जो रणनीति, जो षड्यन्त्र चाहिँ तयार पारेका थिए, त्यसमा हाम्रा कमरेडहरूको महत्त्वाकांक्षाले तिनीहरूको त्यो रणनीति नेकपालाई फुटाऊ र फेरि आफ्नो सत्ताको पुनर्स्थापना गरेर भन्ने रणनीतिमा चाहिँ हाम्रा कमरेडहरूको त्यो महत्त्वाकांक्षाले चाहिँ ठुलो भूमिका खेल्यो र अन्ततः पार्टी लाई विभाजन गर्नमा, हुन त अहिले औपचारिक रूपमा त्यो घोषणा भएको छैन, त्यही पनि व्यावहारिक रूपमा, वस्तुगत रूपमा त त्यो पार्टी अहिले विभाजित भएको छ र दुश्मन आफ्नो एउटा रणनीतिमा सफल भएको देखिन्छ यहाँसम्म आउँदाखेरि। र अहिले उनीहरूले खुसियाली मनाएको हामी देख्छौँ। नेकपा फुटेकोमा विश्वभरिका देशका प्रतिगामी शक्तिहरू, त्यो वर्गहरू चाहिँ रमाइरहेका छन्, उनीहरू उत्साहित छन्। तपाईँले देखिराख्नु भएको छ, एकदम छ्याङछ्याङती त्यो छ भने जनताहरू, श्रमजीवी जनताहरू, विश्वभरिका क्रान्तिकारी कम्युनिस्टहरू चाहिँ चिन्तित छन्, उनीहरू दुखी छन्। अहिले नेकपा विभाजन भएकोमा कोही पनि खुसी हामी देख्दैनौँ। सायद तपाईँ हामी कोही पनि खुसी छैनौँ। अहिले पार्टी विभाजन भएकोमा हामी दुखी छौँ। हामी ती अवसरवादीहरूको यो फुटवादी नीतिप्रति हामी आक्रोशित पनि छौँ। त्यही स्थिति यस्तो जटिल बन्न गएको छ अहिले हाम्रो पार्टीको स्थिति, त्यो विभाजन भएको छ र प्रतिगामीहरू चाहिँ पार्टीलाई फुटाउनमा चाहिँ सफल भएका छन्। र अब एउटा नयाँ प्रश्न यहीँनिर चाहिँ फेरि पैदा भएको छ, फेरि हामीले कसरी विभाजित कम्युनिस्टहरूलाई फेरि एकजुट गर्ने, कसरी गर्ने, कुन नीतिले, कुन विचारले, कुन कदमले फेरि हामीले यो विभाजित कम्युनिस्ट आन्दोलनलाई हामी एकजुट गर्न सक्छौँ। यही पुरानो संसदको पुनर्स्थापना गरेर हामीले फेरि कम्युनिस्टहरूलाई, यो विभाजितहरूलाई एकजुट गर्न सकिन्छ कि हामीले नयाँ संसदको स्थापना गरेर फेरि हामीले विभाजित कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकताबद्ध गर्न सकिन्छ। हामीले पुरानै संसदको पुनर्स्थापना गरेर कम्युनिस्ट आन्दोलनभित्रका चाहिँ अपर्चुनिस्टहरू, अवसरवादीहरू, पद लोलुपहरूलाई चाहिँ तिनीहरूलाई नाङ्गे झार पार्ने, तिनीहरूलाई एक्सपोज गर्न सकिन्छ कि हामी नयाँ संसदको स्थापना गर्ने क्रममा जनताको बीचमा गएर चाहिँ ती अवसरवादीहरूलाई हामी एक्सपोज गर्न सकिन्छ र एक ढङ्गको कम्युनिस्ट पार्टीमा, कम्युनिस्ट आन्दोलनमा एउटा शुद्धिकरण गर्न सकिन्छ। कुन नीति, कुन विचार, कुन बाटोबाट हामी फेरि एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनाउन सकिन्छ? यो प्रश्नको जवाब सही विचार, सही नीति, सही कदम निर्धारण गर्नुपर्ने बिन्दुमा हामी आइपुगेका छौँ। किन आज त्यहाँ बहस छ कम्युनिस्ट आन्दोलनभित्र, हामीले क्रान्तिकारीहरूभित्र एउटा बहस छ विश्वभरि यहाँ पनि, कि फेरि हामीले विभाजित कम्युनिस्ट आन्दोलनलाई कुन राजनीतिक कदमले, कुन विचारले, कुन कार्यक्रमद्वारा हामीले फेरि एकताबद्ध गर्न सकिन्छ? उनीहरू यो प्रश्न हाम्रो अगाडि आएको छ र हामीले एउटा सही नीति चाहिँ निर्धारण गर्नुपर्ने स्थितिमा हामी छौँ र हाम्रो नेतृत्वले सही नीति लिएको छ। हामीले फुटको पक्षमा होइन, हामी एकताको पक्षमा उभिने नीति लिएको छ पार्टीले र पार्टीले फेरि विभाजित कम्युनिस्ट आन्दोलनलाई
एकताबद्ध गर्ने नीति लिएको छ। हामी त्यो नीतिमा उभिनुपर्छ। त्यो विचार, त्यो सही विचारको समर्थन हामीले गर्नुपर्छ। अब दोस्रो रणनीति, यो प्रतिगमनको पुनर्स्थापना गर्नको लागि दुश्मनहरूले दोस्रो रणनीति पनि तयार पारे। उनीहरूले 62-63 यहाँ हामीले राजतन्त्रको अन्त्य गऱ्यौँ र पुरानो सत्ता व्यवस्थालाई हामीले चाहिँ विघटन गऱ्यौँ र नयाँ सत्ता चाहिँ व्यवस्था हामीले गठन गऱ्यौँ चाहिँ त्यही बेलादेखि चाहिँ उनीहरूले अर्को रणनीति पनि त्यो पुनर्स्थापनाको निम्ति अर्को दोस्रो रणनीति उनीहरूले तयार पारे। त्यो भनेको नेपालमा फेरि एउटा राजनीतिक अस्थिरता पैदा गर्ने। राजनीतिक अस्थिरता पैदा गरेर नै नेकपाले 2/3 मत ल्यायो। एउटा चाहिँ स्थायित्व चाहिँ को जनादेश जनताले दियो र कम्युनिस्ट पार्टीलाई फुटाएर मात्र पुग्दैन थियो। उनीहरूले नेपालमा फेरि प्रतिगमनको पुनर्स्थापनाको लागि उनीहरूले नेपालमा राजनीतिक अस्थिरता चाहिँ सिर्जना गर्न पर्थ्यो। नेकपाको सरकारलाई विघटन गर्न पर्थ्यो, त्यसलाई विस्थापित गर्न पर्थ्यो र त्यो बाटोबाट मात्रै उनीहरूले प्रतिगमनको पुनर्स्थापना गर्न सक्थे। त्यसैले कसरी राजनीतिक अस्थिरता पैदा गर्ने, कसरी नेकपाको सरकारलाई चाहिँ विघटन गर्ने, 2/3 कसरी चाहिँ विघटन गरिदिने। 2/3 भनेको त एउटा स्थायित्वको अभिव्यक्ति हो नि। 2/3 मत भनेको सदनमा त्यसलाई कसरी पनि हल्लाउन सक्दैन। त्यसले पुरै संविधान संशोधन पनि गर्न सक्ने भयो, त्यसले जे पनि निर्णय गर्न सक्छ। त्यत्रो शक्ति चाहिँ जनताले दिएको विकासको निम्ति, स्थायित्वको निम्ति त्यो शक्ति जनताले। त्यसैले त्यो शक्तिलाई विघटन गर्न जरुरी छ। त्यो भनेको राजनीतिक अस्थिरता पैदा गर्ने र संसदमा भएको नेकपाको 2/3 मतलाई चाहिँ विभाजन गर्ने, त्यहाँ टुक्राएर मात्र एउटा अस्थिरता पैदा गर्न सकिन्छ। यो योजना रणनीति उनीहरूले तय गरे र त्यसो गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि संसदीय दलमा विघटन गर्नुपर्छ नेकपाको। र त्यो गर्नको लागि के आरोप खडा गर्नुपर्छ भन्दाखेरि प्रधानमन्त्री हट्नुपर्छ भन्ने आरोप क्रिएट गर्नुपर्छ। र उनीहरूले त्यो गरे र त्यसको क्लाइमेक्स, त्यो योजनाको क्लाइमेक्स भनेको प्रधानमन्त्रीलाई आरोपपत्र खडा गर्ने। तिमी प्रधानमन्त्रीको पदको निम्ति अयोग्य भौ, त्यसकारणले त्यसबाट रिजाइन गर, या त भने चाहिँ अविश्वासको प्रस्ताव ल्याएर तिमीलाई गलत ल्याइन्छ, अपदस्थ गरिन्छ। यो योजना बनाइयो। तपाईँले देख्नुभयो यो बिचमा नेकपामा जो सङ्घर्ष चल्यो, अन्तर सङ्घर्ष चल्यो, त्यो 19 पेजको आरोप पत्रको निष्कर्ष 2टा छ। लास्टमा तपाईँले पेजमा के छ भन्दाखेरि प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ, अन्यथा अविश्वासको प्रस्ताव राखेर अपदस्थ गरिन्छ अथवा एक ढङ्गको राजनीतिक कु गरिन्छ। त्यो संवैधानिक कु भनौँ न, त्यतातिरबाट मेजोरिटी काङ्ग्रेससित मिलेर अब सरकार चाहिँ ढालिन्छ भन्ने यो ढङ्गको योजना बनाइएको छ। त्यो 2टा त्यसको निष्कर्ष प्रधानमन्त्री र यहाँ राष्ट्रपति पनि जोडिएको छ। त्यो 19 पत्रमा चाहिँ राष्ट्रपतिको छैन। यो बिचको एउटा योजनामा त्यो पनि हो। जे होस्, यो खडा गरेर चाहिँ दोस्रो रणनीतिको मैले कुरा गर्दै थिएँ कि प्रतिगमनको पुनर्स्थापनाको निम्ति र राजनीतिक अस्थिरता सिर्जना गर्न अनिवार्य छ र त्यसको निम्ति प्रधानमन्त्रीलाई अपदस्थ गर्न जरुरी छ। त्यो अपदस्थ गरेर नै एउटा राजनीतिक अस्थिरता पैदा गर्न सकिन्छ। र नेकपाको 175 सदस्यीय चाहिँ यो सदन छ 2/3 को, त्यसलाई विभाजन गर्न जरुरी छ र उनीहरू त्यसमा सफल भए। एक ढङ्गले त्यो विभाजन गर्न उनीहरू सफल भए। तर उनीहरू कहाँ असफल भयो भन्दाखेरि नेकपाको प्रधानमन्त्रीलाई चाहिँ अपदस्थ गर्न चाहिँ असफल भयो। उनीहरूले त्यो स्टेप चाल्नुभन्दा पहिले नै क्रान्तिकारी नेतृत्वले अथवा पार्टी नेतृत्वले प्रिएम्प्टिभ स्टेप भनिन्छ कि यो वारमा चाहिँ दुश्मनले भन्दा अगाडि नै चाहिँ स्टेप लिने, त्यो स्टेप लिएर उनीहरूको त्यो कुको षड्यन्त्रलाई विफल पारिएको छ। यो अविश्वास
त्यसकारणले यो कदम, यो विचार, यो नीति सदनलाई विघटन गर्ने नीति, यो कदम सही हो कि होइन, यसको फैसला गर्न हामी यहाँ जम्मा भएका छौँ। यो प्रश्न हरेक क्रान्तिकारीहरूको अगाडि छ। हाम्रो नेतृत्वले, हाम्रो सरकारले सदन विघटन गर्ने जो कदम लिए, यो सही कदम हो कि यो क्रान्तिकारी अग्रगामी कदम हो कि यो असंवैधानिक र चाहिँ प्रतिगामी पश्चगामी कदम हो, यसको चाहिँ एकदम सठिक जवाफ दिन जरुरी छ। त्यो बीचको जवाफले काम दिँदैन छ। या त तपाईले यो अग्रगामी कदम भन्नुपर्छ, या त यो पश्चगामी भन्नुपर्छ, या त यसलाई तपाईले संवैधानिक भन्नुपर्छ, या त भने यसलाई असंवैधानिक भन्नुपर्छ कानुनी भाषामा भन्दाखेरि चाहिँ। त्यसकारणले हाम्रो संविधान ले यसरी बनाइएको छ जसले चाहिँ देशमा चाहिँ स्थायित्व चाहिँ आओस्, राजनीतिक स्थायित्व होस् भन्ने कोणबाट चाहिँ संविधानको निरूपण गरिएको छ। त्यसकारण अहिले जुन कदम लिइयो चाहिँ यो स्थायित्वको निम्ति, अस्थिरताको विरुद्ध, यो राजनीतिक कुको विरुद्ध र स्थायित्वको निम्ति यो कदम लिएको। त्यसकारण यो संविधान सम्मत छ। त्यसैले हामीले संवैधानिक कोणबाट हेर्दाखेरि पनि, किन संविधानले जो साथीहरूले अहिले तर्क भइरहेछ, यो देशमा चाहिँ एकदम अस्थिरता भइरहेको हुनाले, राजनीतिक अस्थिरता हुने चाहिँ 6 महिना सरकार परिवर्तन गर्ने, त्यसकारणले अब हामीले त्यहाँ प्रधानमन्त्रीलाई सजिलै संविधान यो सदन विघटन गर्ने अधिकार दिएन यो संविधानले भन्ने तर्क चाहिँ अहिले गरिरहेछन् जो अस्थिरता चाहनेवालाहरू छन्। उनीहरूले यो तर्क गरिरहेछन्। त्यसकारण यो कदम असंवैधानिक हो भनिरहेको छ। त्यसकारण त्यो होइन, संविधानको स्पिरिट भनेको चाहिँ जो बनाइएको छ संविधान अहिले 76 र 85 का धाराहरू चाहिँ त्यो देशमा चाहिँ स्थायित्व ल्याउने ढङ्गले चाहिँ ती धाराहरू चाहिँ निरूपण गरिएको छ। त्यो अहिलेको कदम देशमा चाहिँ राजनीतिक अस्थिरता उत्पन्न भएको हुनाले, उत्पन्न गर्ने षड्यन्त्र गरिएको हुनाले स्थायित्वको निम्ति त्यो कदम लिएको छ। त्यसकारण त्यो संविधान सम्मत छ भन्ने हाम्रो तर्क हो। त्यसकारणले यो एकातिर त संवैधानिक छ र अर्को यो सही राजनीतिक कदम हो। यो एउटा साहसिक, एउटा क्रान्तिकारी कदम हो। अस्थिरतालाई फेरि चाहिँ स्थिरतामा बदल्ने, त्यसमा रूपान्तरण गर्ने चाहिँ कदम हो। त्यसमा यो क्रान्तिकारी कदम हो, यो प्रगतिशील अग्रगामी कदम हो। किन यो सदन त त्यो त अस्थिरताको संयन्त्रमा बदलिसके। किन नेकपा त आधा फुटिसकेका सांसदहरू जो अब अविश्वासको प्रस्ताव हाम्रा एकथरी कमरेडहरूले कति 85 जना हो कि 90 जनाको सिग्नेचर गरेर प्रचण्ड कमरेड लगायतकाहरूको चाहिँ 90 जना है, कति सुरुमा चाहिँ राष्ट्रपतिकोमा 83 जनाको गएको थियो, तर पछि अविश्वासको प्रस्ताव गर्दाखेरि अलि बढाएर गरिएको छ भन्ने कुरा आएको छ भन्दाखेरि त्यो त हाम्रै कमरेडहरूले हाम्रै चाहिँ संसद दललाई त विघटन गरिसक्नु भयो नि त। आधा सदनमा कहाँनिर मेजोरिटी भयो त अब नेकपाको छ। डिफ्याक्टो हामीले हेर्दाखेरि त उहाँले त नेकपाको 2/3 बहुमतलाई अल्पमतमा परिणत गरिदिनु भएको छ। उहाँले विघटन गरिदिनु भएको छ संसदीय दललाई चाहिँ। त्यो विघटन भनेको उहाँले चाहिँ नेपालको राजनीतिलाई चाहिँ अस्थिरतातिर धकिलिदिनु भएको छ। अब त सरकार प्रधानमन्त्री हुन त अब नेकपाको 90 जनाको मतले मात्र त हुनु भएन। त्यो त तपाईले सजपा र नेकाको मत लिएर नै तपाईले अविश्वासको प्रस्ताव पारित गर्न सक्नुहुन्छ र प्रधानमन्त्रीलाई अपदस्थ गरेर चाहिँ बल्ल प्रधानमन्त्री हुन पाइन्छ भन्दाखेरि तपाईले एकातिर त पार्टी पनि फुटाउनु भयो। यो स्टेप लिएर चाहिँ पुरा फुटवादी कदम हो त्यो अविश्वासको प्रस्ताव दर्ता गर्ने र अध्यक्षलाई चाहिँ पार्टीबाट निकाल्ने चाहिँ आरोप लगाउने चाहिँ त्यो तपाईको फुटवादी कदम हो र तपाईले अविश्वासको प्रस्ताव चाहिँ दर्ता गर्ने भनेको तपाईले यो देशलाई अस्थिरताको त्यो भूमिमा धकेल्ने कदम हो नि त।
त्यसकारणले यो अस्थिरता यो वास्तवमा पश्चगामी कदम हो र अस्थिरताले समृद्धि समाजवादको विरुद्ध हो। पार्टीको लाइन, राजनीतिक लाइन भनेको समाजवाद हो। समाजवाद भनेको चाहिँ समृद्धिको लाइन हो। देशलाई यहाँ के मुठ्ठीभर पुँजीपतिहरू, सामन्त, जमिनदारहरू, दलालहरू मात्रै यहाँ समृद्ध भए यो देशमा जनताको हातमा व्यवस्था त आयो, तर जनता, बहुसंख्यक जनता त समृद्ध छैनन्, दरिद्र छन् कि अल्पसंख्यक, अत्यन्तै अल्पसंख्यकहरू मात्रै यहाँ समृद्ध छन्। त्यसकारणले समाजवाद भनेको सम्पूर्ण चाहिँ जनताहरूलाई चाहिँ त्यहाँ पुँजीपतिहरू मात्र होइन कि त्यहाँ श्रमजीवीहरू पनि समृद्ध बनाउने, त्यो हो समाजवाद भनेको चाहिँ। साधन स्रोतहरूमाथि के मुठ्ठीभरहरूको मात्रै स्वामित्व नहोस्, सबैको स्वामित्व होस् चाहिँ उत्पादनका साधनहरूमाथि, सम्पत्तिहरूमाथि, सबै यी सबै त्यो भनेको समाजवाद हो। समाजवादी अर्थतन्त्रले, समाजवादी राज्य प्रणालीले राज्यका सबै निकायहरूमा सबै जनताका सबै तबकाहरूको पहुँच होस्, प्रतिनिधित्व होस्। राजनीतिक हिसाब किताबले र आर्थिक भौतिक हिसाब किताबले सम्पत्तिमाथि, सम्पदामाथि, विकासमा सबैको पहुँच हो, सबै समृद्ध हुन्छ। यो हो समाजवाद भनेको। त्यसकारणले समाजवाद स्थायित्व बिना सम्भव छैन। त्यसकारणले उहाँहरूले वास्तवमा चाहिँ यो देशलाई अस्थिरतामा ढकेल्ने भनेको पार्टीको समाजवादी लाइनको विरुद्धको लाइन पनि हुन्छ। पार्टी अध्यक्षलाई निकाल्ने भनेको कम्युनिस्ट आन्दोलनको एकताको विपक्षमा यो फुटवादी लाइन हो, त्यो गुटवादी लाइन हो। पार्टी नेतृत्वलाई चाहिँ हटाउने भनेको त पार्टी निर्माण गर्ने कुरो भएन, त्यहाँ त गुट निर्माण गर्ने कुरा भएको छ र गुटले चाहिँ यो देश सञ्चालन गर्न सक्दैन। त्यो पार्टीले मात्रै क्रान्तिको, समाजवादको नेतृत्व गर्न सक्छ। त्यसकारणले हामीले ती आरोपहरूको हामीले खण्डन गर्नुपर्छ र हामी एकताको पक्षमा, स्थायित्वको पक्षमा, र स्थायित्वको निम्ति पुरानो संसदको पुनर्स्थापना होइन, नयाँ संसदको स्थापना आजको सही राजनीतिक लाइन चाहिँ यो हो। र हामी अब स्थायित्व अब दलहरूले चाहिँ सम्भव भएन, हामी दलहरूले यो स्थायित्व ल्याउन सक्दैनौँ र पार्टीको एकता पनि हामीले गर्न नसक्ने भएको छ। त्यसकारण हामी जनतामा, अब जनताले मात्र फेरि स्थायित्व चाहिँ दिन्छ, को जनादेश दिन्छ। जनताले मात्रै अब विभाजित कम्युनिस्टहरूलाई चाहिँ एकीकृत गर्न सक्छ। त्यसकारण हामी जनतामा जानु। हिजो जनताले नै हामीलाई एकताबद्ध गरिदिएका हुन्, जनताले नै स्थायित्व दिएका हुन् भने अब हामी जनतामै जानुपर्छ। एकताको निम्ति हामी फेरि स्थायित्वको मेन्डेट लिएर प्रतिक्रान्तिको जो खतरा पैदा भएको छ, फेरि जो राजनीतिक उपलब्धि जो गुम्ने खतरा भएको छ, अब हामी जनताको बिचमा हामी गणतन्त्रको नारा, हामी सङ्घीयताको नारा, समावेशिताको नारा, हाम्रो राष्ट्रियताको नारा, राष्ट्रवादको नारा, यो लिएर जनताको बिचमा आउने र प्रतिगमनको खतरा छ। यी उपलब्धिहरूलाई उल्ट्याउने खतरा पैदा भयो। त्यसकारण अब जनता, तपाईँहरूले मात्र यसलाई बचाउन सक्नुहुन्छ। त्यसकारण तपाईँले यो प्रतिगमनलाई चाहिँ रोक्न चाहिँ अब जनता चाहिँ उठ्नु पर्यो र जनतालाई उठाउनको निम्ति अब हामी ताजा जनादेश लिनको निम्ति एउटा मध्यावधि निर्वाचनको माध्यमबाट एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान हामीले सुरु गर्नुपर्छ। त्यसकारणले पार्टीले जो निर्णय लिएको छ एकदम सही निर्णय लिएको छ र आज हामीले इतिहासको यो बिन्दुमा आएर हामी सही निर्णयको पक्षमा, सही नेतृत्वको पक्षमा, सही विचारको पक्षमा र सही कार्यदिशाको पक्षमा हामी उभिनुपर्छ र त्यो कार्यदिशा र त्यो नेतृत्वको मातहतमा अब हामी जनताको बिचमा जाने, जनतालाई आन्दोलित गर्ने र 165वटा निर्वाचन क्षेत्र अब हाम्रो युद्धको मोर्चा हुन्छ, हाम्रो सङ्घर्षको मोर्चा हुन्छ, हाम्रो आन्दोलनको चाहिँ मोर्चा हुन्छ। त्यो सबै अब हामी कमान्डर भएर त्यो आन्दोलन, त्यो मोर्चाको नेतृत्व गर्न हामी सबै अब कम्मर कसेर हामी दृढतापूर्वक अगाडि बढ्नुपर्छ। म अन्तिममा सबै कमरेडहरूलाई पक्कै पनि तपाईँहरूले सही निर्णय लिनुभएको छ र मोर्चामा जानको निम्ति एउटा तयारीको क्रममा आज तपाईँहरू यहाँ केन्द्रित हुनुभएको छ
म यहाँ सबैलाई शुभकामना दिन चाहन्छु। मोर्चामा पक्कै पनि तपाईँको विजय हुनेछ र यो मोर्चामा हामी पनि तपाईँसँगै हुनेछौँ। यही चाहिँ विश्वासको साथमा, यो अपिल साथमा आफ्नो परिचय टुङ्गाउँछु। धन्यवाद।